प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, कोरोनाको कहर, नेकपा भित्रको विवाद, बाढी, पहिरो, डुबान, विपत्ति लगायतका सन्दर्भ, विषय र प्रसङ्गमा हामीले निरन्तर बहस गर्दै आएका छौँ। नेकपाका नेताहरू तमाम राजनीतिक सङ्कटलाई अरू गहिरो बनाउँदै, अरू गिजोल्दै, राजनीतिक प्रणालीलाई अरू धमिलो बनाउँदै अहिले पनि सत्ता र शक्तिको लडाइँमा, स्वार्थी लडाइँमा, स्वार्थी छिनाझम्टीमा लडिराखेका छन्। जनताले दिएको अभिमतको अपमान भइराखेको छ। किनकि जनताको अभिमत स्थायी सरकार सञ्चालनका लागि हो, समृद्धिका लागि हो, विकासका लागि हो र विपत्ति आइपर्दा, सङ्कट आइपर्दा राज्य छ भनेर अनुभूति गराउनका लागि हो, जुन कुरा आम रूपमा राजनीतिक पार्टीहरूले बिर्सिराखेको देखिएको छ। नत्र कोरोना सङ्कटको यत्रो महामारीको समयमा नेकपाका नेताहरू, यो मुलुकको प्रधानमन्त्री बनेर सरकार चलाइसकेका व्यक्तिहरू सत्ताका लागि, पदका लागि, कुनै कसै व्यक्तिको राजीनामाका लागि यति धेरै मरिहत्ते गरेर गुटगत भेला बैठकमा पक्कै पनि व्यस्त नहुने थिए। यो परिस्थितिले आम रूपमा व्यवसायीहरूलाई धेरै निराश बनाएको छ। नागरिकभन्दा बढी व्यवसायीहरू निराश भएका छन्। करोडौँ अरबौँको लगानी भएको छ। सरकारले पर्यटन वर्ष भनेर घोषणा गरेको थियो। सुरु हुँदा नहुँदै कोरोनाको कहर सुरु भयो। त्यसबाट थिलो थिलो भएको अर्थतन्त्रलाई सम्हाल्नु पर्ने समयमा, सरकारले महत्त्वपूर्ण राहत प्याकेज लिएर आउनुपर्ने समयमा यो खालको राजनीतिक द्वन्द्व चर्कँदै गर्दा व्यवसायीहरू कुन मनोबलमा काम गरिराखेका छन्। आज हामी समग्र पर्यटन उद्योगको कुरा गर्दैछौँ। समग्रतामा पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिन्छ कि होटलहरू अब खुल्छन् कि अब पर्यटन आवागमन बढ्छ कि भन्ने एउटा झिनो मसिनो आशा अनि त्यही केन्द्रमा उभिएर होटल खोलेका व्यवसायीहरू पनि अहिले आत्तिएका छन्। कोरोनाको कहर बढिराखेको छ। यो अवस्थामा समग्र पर्यटन उद्योग कस्तो छ? पर्यटन व्यवसायी नागरिक अभियन्ता भरत बस्नेत आज हामीसँग संवादमा हुनुहुन्छ। भरत बस्नेतज्यू, हजुर नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। कसरी चलिराखेका छौ तपाईँहरूको दैनिकी? अहिले त चलेको छैन भनेको छ, ठप्पै छ। यो बिचमा अब त होटल खोला, होटल चलाऊ भनेर सरकारले त भनिदियो। हजुर, खोल्नु भयो अथवा खोल्नु भएन? होटलहरू त खुलेकै छन् होइन, नखुलेका होइनन्। तर मुख्य कुरा अब होटलहरू खोल्ने भनेको पाहुनाको लागि हो। अब अहिले अन्तर्राष्ट्रिय विमानहरू आउने क्रम बन्द छ। यो भदौ 1 गतेदेखि सुरु गर्ने भनेका छन् होइन। अब त्यसमा पनि अब तपाईँको चाहिँ अब पर्यटकहरू अब तत्कालै आउँदैन जस्तो छैन। त्यहाँदेखि खोलेर पनि झन् बढी खर्च हुन्छ, झन् मार्का परिन्छ। अब जस्तो यो अवस्था अरू केही महिना जाला जस्तो पनि देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले धेरै गाह्रो छ, धेरै कठिन छ, 6-8 महिना अरू जान्छ भनिराखेको छ। परिस्थिति यसै गरी लम्बिराख्यो भनेदेखि तपाईँहरूका अघिल्तिरका विकल्पका बारेमा केही बहस गर्न थाल्नु भएको छ? हामीसँग विकल्प पनि छैन होइन। विकल्प छैन। अब हामीले एउटै मात्रै कुरा भनेको कति लामो समयसम्म हामी कुर्न सक्छौँ, पर्यटकहरूको आगमनको खातिर हामी कुर्न सक्छौँ, त्यसमा भर पर्ने कुरा हो। अब त्यसमा चाहिँ अब राज्यको पनि सहयोग हुनुपर्छ। अब मलाई लाग्छ अब अहिले भएका उद्योगहरूमा सबभन्दा बढी संसारभरि नै प्रभावित भएको चाहिँ नकारात्मक प्रभाव परेको उद्योग भनेको चाहिँ पर्यटन उद्योगै हो। अब पर्यटन उद्योगलाई तङ्ग्राउनलाई सरकारको पनि सहभागिता चाहिन्छ जस्तो लाग्छ मलाई। अब सरकारले के गरिदिनु पर्यो? तपाईँहरूले के गरिराख्नु भएको छ आजका दिनसम्म? अब यो बिचमा बैंकबाट लिएका ऋणका कुरा, नेपाल भ्रमण वर्षका लागि भनेर गरिएको तयारीका सन्दर्भमा भएका लगानीका कुरा, यी सबै सन्दर्भमा
सरकारले अब के गरिदिनु पर्ने हो, व्यवसायीले के गरिराखेका छन्, यो समय त अरू लम्बिएर जाने अवस्था देखिएको छ। विदेशी पर्यटक नआइकन हाम्रो यहाँका ठुल्ठुला होटलहरू सञ्चालनमा आउन सक्ने अवस्था छैन, पर्यटन क्षेत्रहरू खुल्दैनन् र समग्र आन्तरिक पर्यटकहरू पनि यो कोरोनाको कहरका कारण, बेरोजगारी लगायतका समस्याका कारण थला परेको अवस्था छ भन्दा पैसा त चल्दैन। अब हजुर हजुर कसरी के राज्यले के गरिदिनु पर्यो अब तपाईँहरूको लागि? अब मेरो विचारमा चाहिँ तपाईँको अब कमसेकम पनि यो 2 वर्ष जति चाहिँ पर्यटकहरू आउनलाई गाह्रो हुन्छ, लयमा फर्किन समय लाग्छ। किनभने अब यो भ्याक्सिन नआएसम्म मान्छेहरू चाहिँ भ्रमण गर्दै अब जस्तो अहिलेको सन्दर्भमा भारतमा चाहिँ सङ्क्रमण बढाएको छ। अब भारतको छिमेकी राष्ट्र नेपाल हुन्छ नि होइन, नेपालमा पनि अहिले सङ्क्रमण बढेकै अवस्था छ भनेपछि अब सङ्क्रमण बढेको ठाउँमा, सङ्क्रमण भएको ठाउँमा पर्यटकहरू घुम्न आउँदैनन्। अब यो बडा जटिल अवस्था छ। यसमा के छ भने तपाईँको अब पर्यटन उद्योगीहरूले थाम्ने भनेको 1-2 महिना हो, 2-4 महिना हो होइन, त्योभन्दा लामो समयसम्म थाम्न सक्दैनन्। अब उनीहरूको चाहिँ खर्च त्यत्तिकै हुन्छ। अब ब्याङ्कको जहाँसम्म कुरा छ, ब्याङ्कको लोन लिएका जुन होटलहरू छन् तिनीहरूले तिर्नुपर्ने छाउँ र ब्याज त्यो केही पर सारिएको छ। तर पर सारिए पनि पर्यटकहरू फुल फ्लेजमा नआएसम्म त त्यो तिर्न सकिँदैन। त्यही कारण लामो समयसम्म त्यो राहत दिनुपर्छ सरकारले, र सरकारले मलाई अलिकति क्यास इन्सेन्टिभ पनि दिनुपर्छ। यहाँनिर राज्यले के गर्नुपर्छ भनेर भन्दा पनि राज्य के गरिराखेको छ भनेर हेऱ्यो भने त बडो रमिता देखिन्छ बालुवाटारतिर। अपेक्षा गर्न सक्ने अवस्था छैन नि। अब तपाईँले भने जस्तै अब अहिले चाहिँ तपाईँको चाहिँ राज्यले गर्नुपर्ने जुन भूमिका छ, यस्तो अवस्थामा त्यो भूमिका देखिएको छैन। अब पार्टीभित्र चाहिँ विग्रह छ। तपाईँको चाहिँ मुलुकको विषयमा सोध्ने प्रधानमन्त्री छ जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ व्यवस्था पार्टी व्यवस्थित गर्नले चाहिँ गाह्रो भएको छ। अब त्यसमा चाहिँ विभागीय मन्त्रीहरू पनि सरेक छन्। त्यसै गरेर समग्र रूपमा चाहिँ देशमा भएको अप्ठ्यारोपनलाई सरलीकरण गर्न चाहिँ गाह्रो भइरहेको जस्तो लाग्छ मलाई। अब यो अवस्थामा व्यवस्थै के हुने हो, संविधानै के हुने हो, प्रणाली के हुने हो, राजनीतिक पार्टीहरूको भाग्य र भविष्य के हुने हो भन्ने ढङ्गबाट त्यो राजनीति गिजोली राखेको बेलामा सरकारले गरिदिएला अनि त्यसपछि हामी बाँचौँला भनेर भन्ने हो कि अब हामी यसरी बाँच्न सक्छौँ भनेर विकल्पहरू खोज्ने हो? अब यति बेला विकल्पहरू त अब हामीसँग धेरै विकल्पहरू छैनन्। हामीले कुर्ने भएको त पर्यटकको कुर्ने हो, किनभने यी व्यवसायहरू चाहिँ पर्यटकको लागि चाहिँ निर्माण भएका हुन्। अब त्यसमा अर्को विकल्प चाहिँ सोच्न सकिने अवस्था देख्दिनँ म। अब एउटै मात्रै कुरा भनेको चाहिँ सरकारको सहयोगको आवश्यकता मैले चाहिँ आवश्यकता छ भन्ने कुरा बुझ्छु। अब त्यो बाहेक अर्को त उपाय छैन। के देख्नुहुन्छ तपाईँहरू जस्तो अहिले समग्र सबैभन्दा बढी बिग्रिएको पर्यटन उद्योगको पनि कुन सेक्टर बढी बिग्रिराखेको छ? पर्यटनमा त सबै बिग्रेको छ। अब चाहिँ वायु सेवा बिग्रेको छ, होटलहरू बिग्रेका छन्, ट्राभल एजेन्सी बिग्रेका छन्, ट्रेकिङ एजेन्सीहरू, रेस्टुरेन्टहरू सबै बिग्रेको छ। मतलब पछिल्लो समयमा होटलहरू खोलिसके पछाडि, पर्यटकीय क्षेत्रहरू खोलिसके पछाडि अलिकति तङ्ग्रिन सक्ने सम्भावनाहरू भएका ठाउँ पनि होलान् नि। अब यसमा के छ भने तपाईँको हामीले आन्तरिक पर्यटनको कुरा गरेका छौँ होइन। आन्तरिक पर्यटनको कुरा गर्दाखेरि अब काठमाडौँमा त्यो सम्भावना छैन। जस्तो चितवनतिर भयो, पोखरातिर भयो, यो ट्रेकिङ रुटतिर भए जस्तो यो धुलिखेल, नगरकोट, यो काठमाडौँको वरिपरि छेउछाउका चाहिँ रिसोर्टहरू, होटलहरू यिनीहरू चाहिँ सञ्चारमा आउन सक्छ, तङ्ग्रिन सक्छ यिनीहरू। मतलब आन्तरिक पर्यटकहरूमा निर्भर रहन सक्ने सेक्टर चाहिँ खुल्ने भए त्यसको लागि पनि त काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा जुन ढङ्गबाट अहिले सङ्क्रमण बढिराखेको छ, जसरी मृत्युदर बढिराखेको छ, यसले गर्दा त्यो हामीले अनुशासन कायम राख्न सक्ने अवस्था छ? त्यो खालको पूर्वाधार छ हामीसँग? त्यो त होटलहरूले गर्न सक्छन् होइन, सक्छन्। अब चाहिँ ग्राहकहरूले त्यसलाई चाहिँ मानिदिनु पर्यो। जस्तो अब तपाईँको चाहिँ सेफ्टीका चाहिँ पूर्वाधारहरू जुन छन् त्यो तयार गर्ने, त्यो चाहिँ होटलहरूले व्यवस्था गर्ने होइन। त्यही छ आफ्ना ग्राहकहरूलाई त्यसमा सरिक हुन प्रेरित गर्ने, त्यो काम त हुन्छ। अब राजनीतिक प्रणालीतर्फ जाउँ ल। तपाईँ पर्यटन व्यवसायी प्लस राजनीतिक अगुवाको हिसाबमा मैले सुरुमा पर्यटन उद्योगको परिस्थितिको बारेमा सोधेँ। राजनीतिक प्रणाली चाहिँ के देखिराख्नु भएको छ तपाईँले? अब राजनीतिक जुन छ नि तपाईँको जुन यो
विशेष गरेर हामीले के हेर्नुपर्छ भने 7 सालदेखि नै हामीले हेर्नु पर्यो होइन। 7 सालदेखि हेर्दाखेरि के छ भने नेपाली जनताको जनकल्याणको काम भनेको चाहिँ गर्ने भनेको चाहिँ दलीय व्यवस्थाबाट दलद्वारा गरिने हो भनेर चाहिँ त्यो कुरा राखियो, अगाडि बढाइयो। 7 सालदेखि 15-16 सालसम्म 16 सालसम्म त्यो कुरा चाहिँ अस्थिर भयो, मुलुक अस्थिरतातिर उन्मुख भयो। त्यसपछि त्यो व्यवस्था चाहिँ नेपाल जस्तो देश चाहिँ नेपालमा भएको गरिबी अशिक्षाका कारणले गर्दा त्यो पार्टीभित्र चाहिँ अन्तर्कलहले गर्दाखेरि त्यो व्यवस्था चाहिँ सुहाउँदो होइन कि भन्ने हिसाबले राजा महेन्द्रले 70 सालमा नयाँ व्यवस्था सुरु गरेको थियो। त्यो व्यवस्थाले स्थायित्व दिएको थियो र पछिल्लो क्रममा चाहिँ त्यो व्यवस्थाको विरोध हुँदै गयो र निर्वाचनमा बसेर विशेष गरेर भारतमा बसेर चाहिँ नेपाली कङ्ग्रेसले त्यस्तै चाहिँ कम्युनिस्टहरूले चाहिँ आन्दोलन गरे र पछिल्लो क्रममा भारतको सहयोगमा 45-46 जनआन्दोलन भयो र त्यसले चाहिँ नेपालमा बहुदलीय व्यवस्था सुरु गर्यो र नयाँ संविधान दियो। हामी त्यसबाट के देख्छौँ भने राजनीतिक पार्टीहरू चाहिँ जनता र मुलुकको लागि भन्दा पनि आफ्नो स्वार्थ केमा छ त्यसमा बढी सफल भए। त्यो 45-46 पछि 46-47 पछि जुन नयाँ व्यवस्था सुरु भयो त्यसले पनि के छ भने एउटा स्थायित्व दिन सकेन र त्यसमा एउटा विद्रोही शक्ति माओवादी भनेर चाहिँ जन्माइयो। त्यो पनि भारतमा पालन पोषण भयो। त्यहीबाट चाहिँ उसले मुलुकमा हत्या हिंसाका कामहरू गर्यो र पछि 12 बजे हुँदै भारतमै 12 बजे गराइयो र 12 बजे हुँदै नयाँ व्यवस्था सुरु गरियो र राष्ट्रतालाई पाखा लगाइयो। अब त नेपाली जनताहरूले के भन्यो भने अब चाहिँ पार्टीहरूले के भने अब चाहिँ नेपालमा विकास हुन्छ, नेपालले अब अस्थिरताको राजनीति भोग्नु पर्दैन भनेर चाहिँ अगाडि बढे र त्यसपछि त्यो पनि काम लागेन र पछि फेरि दुईवटा वामपन्थी दलहरू मिलेर यो पछिल्लो निर्वाचनमा सबभन्दा बढी बहुमतले झन् 2/3 बहुमतले अब त मुलुकमा स्थिरता आउँछ, स्थायित्व आउँछ, देश विकास हुन्छ भनेर चाहिँ मान्छेहरू चाहिँ ढुक्क परेर तिनीहरूलाई चाहिँ भोट दिए। तर तिनीहरूभित्र आफ्नै विग्रह छ। उनीहरूले देश र जनताको लागि खासै ध्यान दिएको देखिँदैन। अब यसले के देखाउँछ भने समग्र रूपमा चाहिँ पार्टी प्रणालीमा त्यो व्यक्तिगत स्वार्थ जुन छ नि सत्ता स्वार्थ, त्यो सत्ता स्वार्थले गर्दाखेरि मुलुकमा विकासका कामहरू चाहिँ अवरोध भएको देखिन्छ। अब जस्तो अहिले हामीले सुरुमा तत्कालीन समयमा राणा शासन बाधक भन्यौँ, राणा हटायौँ, त्यसपछि प्रजातान्त्रिक व्यवस्था, यो प्रजातान्त्रिक पद्धतिमा दलहरू बाधक भए, अप्ठ्यारो भए, छिनाझम्टीमा लागे भनेर पञ्चायत ल्याइयो, पञ्चायत पनि बाधक भए विकासका लागि भनेर प्रजातन्त्र ल्याइयो, प्रजातन्त्र ल्याइसके पछाडि यो त संसदीय व्यवस्था ठिक छैन भनेर हामीले माओवादी पनि भोग्यौँ। माओवादीहरूले भने राजा पो बाधक हुन् त, राजा पनि हटायौँ, गणतन्त्र ल्यायौँ हामीले। अब यो गणतन्त्र सँगसँगै सङ्घीयता पनि चाहिन्छ, गाउँमा विकास पुग्दैन भन्यो, त्यो पनि स्वीकार गरियो। अब हामीसँग प्रयोग हुन बाँकी सम्भवतः विश्वका सैन्य शासनभन्दा, प्रत्यक्ष सैन्य शासनभन्दा बाहेकको विकल्पहरू हामीसँग केही पनि देखिँदैन र अहिले बहुसङ्ख्यक नागरिक भनिराखेका छन् व्यवस्था ठिक रहेनछ, राजनीतिक नेतृत्व ठिक भएन, प्रणाली ठिक भएन। हामी कता जाँदैछौँ? एउटा कुरा चाहिँ पक्का के छ भने हामीले हाम्रो इतिहास हेर्ने हो भने राणाहरूले 104 वर्षसम्म स्थिर शासन दिए। त्यति बेलाको क्रममा विकासको कुरा गर्ने हो भने अब त्यति बेला संसारभरि विकासको क्रमहरू त्यति तीव्र रूपमा अगाडि बढाएका थिएन। जे जस्तो थियो शासन व्यवस्था चाहिँ स्थिर थियो। त्यसपछि झनै 30 वर्ष पञ्चायतले स्थिर शासन व्यवस्था दिलायो र विकासका काम पनि त्यति बेलाका अनुसार विकास नै भए। तर पछिल्लो क्रममा जुन चाहिँ जनताले जनताको लागि शासन गर्नुपर्छ भनेर जुन चाहिँ बहुदलीय व्यवस्था सुरु गरियो, त्यसपछि चाहिँ के छ भने तपाईँको चाहिँ यहाँ विकासभन्दा पनि पार्टी बिच र अन्तर पार्टी कलहको कारणले गर्दाखेरि विकासमा अवरुद्ध आयो र संसदीय व्यवस्था नै चाहिँ व्यवस्था ठिक होइन भनेर चाहिँ नेकपा माओवादीले चाहिँ भन्दै हिँड्यो र आखिर उसले पनि पछिल्लो क्रममा झन् भद्रगोल संसदीय व्यवस्थामा चाहिँ प्रवेश गर्यो। त्यसै के देखिन्छ भने यहाँ
नेताहरूले अथवा राजनीतिक गर्ने दलहरूले मुलुकको हितलाई भन्दा पनि त्यो ठाउँमा आफू आउने लक्ष्यले चाहिँ राजनीति गरेका रहेछन्। उनीहरू त्यो ठाउँमा आइसकेपछि त्यो ठाउँमा कसरी आफू बसिरहने अडिरहने टिकिरहने भन्ने उनीहरूको चाहिँ एकपल्ट ध्येय भयो र चाहिँ सरकार सञ्चालनमा चाहिँ उनीहरूलाई कसरी आफू टिकिरहने काम बाहेक अरू काम नगर्ने त्यो चाहिँ जुन प्रणाली सुरु भएको छ त्यसले गर्दा विकासमा अवरोध आएको छ। जनताले चाहिँ पाउनुपर्ने राहत पाउन सकेका छैनन्, जनताले चाहिँ पाउनुपर्ने विकास पाएका छैनन्। त्यसले गर्दाखेरि अब राजनीतिमा के हुँदछ भने जनताको लागि शासन गर्नुपर्ने हो होइन, तर जनताको लागि गर्नुभन्दा पनि आफ्नो लागि शासन गर्ने जुन प्रवृत्ति बढ्यो त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ जनताहरूमा चाहिँ बेचैनी छ। अबको विकल्प के देख्नुहुन्छ तपाईँ? नेपालमा अब स्थायित्वको लागि पनि देखेको चाहिँ के छ भने नेपालमा 45-46 जुन एउटा परिवर्तन भएको थियो नि संवैधानिक राष्ट्रसत्ता र बहुदलीय प्रजातन्त्र, अब यदि चाहिँ स्थिर स्थायित्व चाहिने हो भने नेपालले राष्ट्रसत्तालाई कुनै न कुनै प्रकारले चाहिँ स्वीकार्नुपर्छ, राजालाई राष्ट्रसत्ता संवैधानिक राष्ट्रसत्ता हुनुपर्छ र बहुदलीय प्रजातन्त्र हुनै पर्यो। त्यसमा चाहिँ स्थायित्व दिएर विकासका लागि बढी चाहिँ जनताको सुख सुविधाको लागि विकासको लागि चाहिँ राजनीतिक दलहरूले काम गर्नुपर्छ सक्छ र यसमा यी अहिले भएका राजनीतिक दलहरूबाट सम्भव देखिँदैन। अब त्यहाँ विकल्प नयाँ विकल्प पनि त तपाईँले के देख्नु भएको छ र? नयाँ विकल्प खोइ बसन्तपुरमा अनसन बस्दैमा अथवा 2-4 जना प्ले कार्ड निक्लेर सडकमा उत्रिँदैमा त्यो पुस्ताले त्यो विकल्पको रूपमा त्यो भ्याकुम त गर्न सक्दैन होला। मलाई के लाग्छ भने तपाईँको नयाँ विकल्प भनेको चाहिँ अब अलिकति विरोध चाहिँ हुनुपर्छ, यो दलहरूको विरोध हुनुपर्छ, खबरदारी हुनुपर्छ र अलिकति बलियो हुनुपर्छ। त्यसमा चाहिँ विकल्प दिनेहरूले पनि तपाईँको सङ्गठित हुनुपर्छ क्या। विकल्प सहित भनेर आएकाहरूको पनि राजनीतिक अभिज्ञता हामीले देख्यौँ नि त। फेरि पद हस्तान्तरण गर्ने भूमिकाका सन्दर्भमा, नियुक्त गर्ने सन्दर्भमा, जिम्मेवारी दिने सन्दर्भमा विवाद भएपछि फेरि फुटेका छन्। नयाँ मोर्चा बनाएर त्यो खालको एउटा आशा लाग्दो शक्ति बनाउने भयो भनेका बाबुरामहरूको राजनीतिक अभिज्ञता हामीले अहिले देखिराखेका छौँ भन्दा विकल्प कहाँबाट लिएर आउने? यही राजनीतिक पद्धति होइन र? यसमा सुधार्नुपर्छ। त्यसमा व्यवस्थामा अलिकति परिवर्तन आउँछ। सुधार्ने कसरी? जस्तो तपाईँको बाबाले भोट हाल्नुभएका नेता पनि यिनै होलान्, तपाईँले भोट हाल्नुभएका नेता पनि यिनै होलान्, तपाईँको छोराले भोट हाल्ने नेता पनि यिनै हुन्, नातिले हाल्ने पनि यिनै हुन् भन्दाखेरि भोट हाल्ने पुस्ता चाहिँ 4औं पुस्ता गइसक्यो, शासन गर्ने पुस्ता चाहिँ परिवर्तन भएको अवस्था छैन भनेपछि विकल्प कहाँबाट आउँछ? उनीहरूले छोड्न सक्नु पर्यो नि पहिला। अब विकल्प चाहिँ अलिकति जनताहरू सचेत हुनुपर्छ होइन। तपाईँको जनतालाई जुन चाहिँ गुमराहमा राखिएको छ उनीहरूले नै विकल्प खोज्नुपर्छ, जनताले नै विकल्प खोज्नुपर्छ। अब आउने निर्वाचनमा तपाईँको यिनै नेताहरूलाई भोट दिने हो भने त फेरि दिने हो भने त तपाईँको विकल्पको चाहिँ परिकल्पना गर्न सकिँदैन। तर अब यिनीहरूले गरेको जुन चाहिँ क्रियाकलाप छ त्यसबाट सचेत भएर जनताहरूले विकल्पमा चाहिँ विकल्पको लागि सोध्नुपर्छ। अब यहाँनिर अब लगभग हामी अन्त्यमा छौँ। तपाईँको व्यवसायकै सन्दर्भमा आएर बिट मारौँ। व्यापार व्यवसायका सन्दर्भमा चाहिँ अब तपाईँहरू अरू कति समय यसरी कठिनको कालखण्डमा गुज्रिनुपर्छ जस्तो देखिराख्नु भएको छ? समग्र यो राजनीतिक विकृति, विसङ्गति, यो असङ्गतिहरू, विवादहरू त छँदैछ, त्यो हामीले केलाइहाल्यौँ। यो परिस्थिति अनि विश्वव्यापी रूपमा फैलिएको अहिलेको महामारीको पृष्ठभूमि कति समय यसै गरी तपाईँहरू बस्नुपर्ने हुन्छ अनि तङ्ग्रिन कति समय लाग्ला? मलाई चाहिँ लाग्छ कमसेकम तपाईँको 2 वर्ष, 2देखि सायद 2 वर्ष 3 वर्ष जति यसरी नै जान सक्छ। यो भ्याक्सिन नआएसम्म चाहिँ गाह्रो हुन्छ। अब 2021को मध्यतिर अथवा अन्त्यतिर भ्याक्सिन आउँछ कि भन्ने सम्भावना छ। त्यो भयो भने चाहिँ हामी तङ्ग्रिन्छौँ, होइन भने 2-3 वर्ष चाहिँ कठिन काल हुन्छ। ठेक्न सकिएला? थामी खान सकिन्छ? गाह्रो छ त्यसमा। त्यसैले मैले भने सरकारको सहयोग चाहिन्छ त्यसमा। राज्यले सहयोग गर्न सक्ने अवस्था त छैन नि त राज्यसँग यति बेला? होइन, गर्न चाह्यो भने त गर्न सक्छ नि त। ढुकुटी रीति हाल्यो, यत्रो धेरै प्रणालीहरू पाल्नुपर्छ हामीले, संरचनाहरू पाल्नुपर्छ हामीले। अब त्यो ठुलो त्यो पर्यटनलाई त्यति ठुलो धेरै आवश्यकता पर्दैन। मलाई लाग्छ राज्यले यसलाई चाहिँ
विदेशी मुद्रा आर्जन गर्ने यो एकमात्र चाहिँ भरपर्दो एउटा चाहिँ उद्योग हो। अहँ। यसलाई चाहिँ तङ्गाउनुपर्छ भन्छु म चाहिँ। थेग्नु पर्यो। ठेक्नु पर्यो। हुन्छ जानकारीका लागि, समयका लागि, संवादका लागि धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। भरत बस्नेत पर्यटन व्यवसायी। कोरोनाको कहरले थलिएको समग्र नेपालको पर्यटन उद्योग सँगसँगै गिजलिएको नेपालको राष्ट्रिय राजनीति, प्रणाली, पद्धति अनि समग्र हामीले समृद्धिको सपनासँग जोडेर लेखेको संविधान कार्यान्वयनका सन्दर्भमा देखिएको प्रशस्तै आशंका र विवाद। किनकि हामीले 2007 साल यताको नेपालको राजनीतिक पद्धति र प्रणाली हेर्ने हो भने 2017 सालमा त्यस्तै भएको छ, 46 सालमा त्यस्तै भएको छ। 52 सालमा माओवादीले संसदीय व्यवस्थामाथि प्रश्न उठाउँदै त्यही खालको हतियार उठायो र त्यही परिस्थिति सिर्जना भयो। त्यसपछि हामीले 62-63 को जनआन्दोलन गऱ्यौँ। त्यो परिस्थिति पनि त्यसै गरी गुज्रियो। त्यस पछाडि लेखेको विश्वकै सबैभन्दा महँगो संविधान कार्यान्वयनको चरणमा प्रवेश गर्दै गर्दा फेरि पनि हामी त्यही खालको राजनीतिक दुर्गति भोगिराखेको सन्दर्भमा यो अवस्थामा मुलुक कता गइराखेको छ अनि यो सङ्कटग्रस्त परिस्थितिमा पर्यटन उद्योग चाहिँ कसरी चलिराखेको छ। भरत बस्नेत हुनुहुन्थ्यो हामीसँग समयका लागि। म समय र संवादका लागि भरत बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।